नमस्कार दर्शक महानुभावहरू, एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको प्रस्तुति कार्यक्रम कालिकाको रोधीघरको आजको बसाइमा सम्पूर्ण कालिका रोधीघरको तर्फबाट नमस्कार। हामीले पृष्ठभूमिमा देखिसकेका छौँ, तपाईँलाई देख्दा देख्दाकै आङमा खाँडा उम्रिसकेको छ होला। जसले चाहिँ दोहोरी मन पराउनुहुन्छ नि, उहाँलाई यो पृष्ठभूमिमा देखेको कलाकार आफैमा गर्वको विषय हुनेछ। हामीले आज त्यस्ता हस्तीलाई बोलाएका छौँ। हाम्रो कालिका रोधीघरमा एकदमै सुगन्ध छाएको छ र आज हामी यस कार्यक्रमलाई कार्यक्रमको कलाकारहरूको परिचयबाट अगाडि बढाउन चाहन्छौँ र हामी सबैभन्दा पहिला महिला मित्रहरूको परिचय लिन्छौँ र चिटिक्क बनेर आउनु भएको छ सानो बहिनी, धेरै धेरै दोहोरी कलामा आफूलाई उत्कृष्ट गायिकाको रूपमा आफूलाई उभ्याइसक्नु भएको छ। उहाँ धेरै प्रतियोगितामा पनि उहाँ सफल भइसक्नु भएको छ र उहाँको नाम उहाँकै नामबाट। नमस्ते, म अस्मिता डिसी धादिङबाट। त्यसै गरी यता च्याट्ट परेर आउनु भएको छ मोटी दिदी, मैले धेरै मिस गरिरहेको छु, उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँको शुभ नाम। नमस्कार, म लोकदोहोरी गायिका जुना डिसी धादिङबाट। त्यसै गरी यता दिदी हुनुहुन्छ घलेकीमा च्याट्ट सजिएर आउनु भएको छ, उहाँको शुभ नाम। हजुर नमस्कार, मेरो नाम श्री माया गुरुङ। त्यसै गरी महिला मित्रहरूमा धेरै दिदीबहिनीहरू पाल्नु भएको छ, महाकालेश्वर महिला समूहका दिदीबहिनीहरूलाई सम्पूर्णलाई जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वाद्यवादनमा हुनुहुन्छ, वाद्यवादक मित्रहरूको परिचयतर्फ लाग्छु म र यतिखेर बाँसुरीमा हुनुहुन्छ तिलक पाठकज्यू, उत्कृष्ट बाँसुरी धुनसँगै हाम्रो कार्यक्रमको शोभा बढाइसक्नु भएको छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी किबोर्डमा एकदमै ढाका टोपी लाएर आज झिल्के भएर आउनु भएको छ, मैले सम्मान गर्नुपर्ने व्यक्तित्व सुन्दर लामाज्यू। त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ दिवस गौतमज्यू। त्यसै गरी मादलमा हुनुहुन्छ राजन गुरुङ र प्रकाश केसीज्यू र यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म कलाकार मित्रहरूको परिचय अगाडि बढाउँछु। दाई, म परिचयतर्फ लागेको छु। मेरो छेउमा हुनुहुन्छ दोहोरी क्षेत्रको बाप भन्छ क्यारे इङ्ग्लिस हिन्दीमा, दोहोरी क्षेत्रको नेपालका उहाँ जति प्रखर व्यक्ति सायद जन्मेको पनि छैन, जन्मिँदैन पनि होला दाई, र उहाँको नाम उहाँकै मुखबाट। नमस्ते महाराज परिवार। त्यसै गरी उत्कृष्ट दोहोरी विधामा रमाउन सफल, गाउन सफल र चितवनमा जम्न सफल भाइ, उहाँको नाम उहाँकै मुखबाट। नमस्कार, म अनिल सुनार, चितवन गीता नगरदेखि। कलाकार मित्रहरूको परिचयपछि म कार्यक्रम सञ्चालक प्रकाश ढकाल तपाईँहरूलाई अब कालिकाको रोधीघरतर्फ लैजानेछु र हाम्रो टिभी सेट छोडेर कोही पनि टाढा नजानुहोला। आजको दोहोरी घम्सा घम्सी चर्का चर्की हुनेवाला छ, त्यसैले अबको एक घन्टासम्म तपाईँ कहीँ पनि नजानुहोला। हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने पोखरेल त्रिपाल उद्योग, सुनचाँदी गहनाका लागि यस ज्वेलर्स र दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि वैदिक दीर्घायु चूर्ण र हामीलाई अनलाइनमा सपोर्ट गर्ने अनलाइन पार्टनर वेयस नेपाल, साउन्डका लागि सिएसएस र सप्तरङ्ग सबैलाई विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। राजु परिवारबाट माया सबले मन पराउने काखमा राखे काखै महराउने मौला काली गैडा कोटैमा, मौला काली गैडा कोटैमा, क्या मिठो बोली छ पापिनीको लाली ओठैमा, सबले मन पराउने काखमा राखे काखै महराउने मौला काली गैडा कोटैमा, मौला काली गैडा कोटैमा, क्या मिठो बोली छ पापिनीको लाली ओठैमा, मौला काली गैडा कोटैमा, क्या मिठो बोली छ
पहिलो काखै मालिनालाई मायाको फेरो त तिमी जत्रै छोरी छिन् मेरो त मौला गाली गैडा कोटैमा मौला गाली गैडा कोटैमा क्या मिठो बोली छ पातिनीको लागि ओठैमा मायाको फेरो त तिमी जत्रै छोरी छ मेरो त मौला गाली गैडा कोटैमा मौला गाली गैडा कोटैमा क्या मिठो बोली छ पापिनीको लाली ओठैमा मौला गाली गैडा कोटैमा क्या मिठो बोली छ पापिनीको लाली ओठैमा शाबास बस्न मन छ राजुकै दायामा सानो ठुलो हुँदैन मायामा भेटा भयो चिचिलै छेउ उतौली नभन मौला गाली गैडा कोटैमा मौला गाली गैडा कोटैमा क्या मिठो बोली छ पापिनीको लाली ओठैमा अङ्कल जीवन चिचिलै छेउ उतौली नभन मौला गाली गैडा कोटैमा शाबास मौला गाली तिमलाई आफ्नो भन्ने राखेरै गो मान्छे सानी उमेर टाढेरै हो बेटा भयो तिर थाल छ ध्यान जनै सानी मान्छे हेरान स्यान स्यानै मौला गाली गैडा कोटैमा मौला गाली गैडा कोटैमा क्या मिठो बोली छ पापिनीको लाली ओठैमा थाल छ ध्यान जनै सानी मान्छे हेरान स्यान स्यानै मौला गाली गैडा कोटैमा ओठैमा
मिलाउनी भा सानै सकुरा हुन्छ तिमलाई भनौँला ससुरा बेटा भयो मौला कालीमा बेटा भयो मौला कालीमा छोरा राख्दिउँला हातैमा अर्न भैँसी जस्ती छे साथैमा मौला गाली गैडा कोठैमा मौला गाली गैडा कोठैमा क्या मिठो बोली छ पाकिनीको लाली ओठैमा राख्दिउँला हातैमा अर्न भैँसी सासु चाहिएकै जाति कुँडो पनि खाँदी हो तिन पाथि मौला गाली गैडा कोठैमा क्या मिठो बोली छ पातिनीको दाति ओठैमा मन छोरेको तिमीलाई कहाँ छोड्छु र Hey, mom.
खोज्छौ आजै मेरो मन चोर्नलाई दोधारे गराउने छन् कुनानो रुनी र गराउने मौला गाली गैडा रोटैमा कसरी ढाटम भाछु म त आटम कि नाटम अघि माया लाम्बान्दा न्यु
खोज्यौ राजुको छायामा परिहौली फेसबुकके मायामा मौला गाली गैंडा कोठैमा एक्लै छु म कोही पाए बेगर छु को नजानु लडाईमा सबसे पहिला ध्यान दिनु पढाईमा घातक बन्न सक्छ त्यो जवानी गाली गैडा कोठैमा मौला गाली गैडा कोठैमा क्या मिठो बोली छ पापीको लाली ओठैमा हुँदैन नानी घातक बन्न सक्छ त्यो जवानी मौला गाली गैडा कोठैमा मौला गाली गैडा कोठैमा पर्छ पानी झैँ बगी ठट्ट गर्छन्
छोरीको जिन्दगी मौला गाली गई